आउँदै गरेको तिहारमा नयाँ रेसिपी ट्राई गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले यो चटपटेको अमिलो पिरो ट्वाक्क परेको रेसिपी ट्राई गर्न सक्नुहुन्छ। यो 3 जनाको लागि बनाउन जाँदैछु। यसको लागि मैले मुराई अथवा भुजा 150 ग्राम लिएँ। एउटा चाहिँ ठुलो साइजको गोलभेडा, एउटा ठुलो साइजको प्याज, एउटा कागती र हरियो खुर्सानी 2वटा लिएकी छु है। साथसाथै एक दिन अगाडि मैले चटपटे बनाउनुभन्दा एक दिन अगाडि सधैँ चना केराउ भिजाउने गर्छु। चना चाहिँ 15 ग्राम र केराउ 15 ग्राम र साथसाथै धनियाँलाई मजाले धोई पखाली काटेर राखेकी छु। धनियाँ राख्दाखेरि एकदमै टेस्ट बढ्छ। मैले एउटा ठुलो साइजको उसिनेको आलुलाई पनि लिएँ र बिरे नुन 1 चम्चा र रातो धुलो खुर्सानी 1 चम्चा लिएँ। नुन खुर्सानी स्वाद अनुसार लिन सक्नुहुन्छ। अब चटपटेको एकदमै इम्पोर्टेन्ट मसला बनाएर देखाउँदैछु। तोरी 1 चम्चा, जिरा आधा चम्चा, धनियाँ 1 चम्चा र टिमुर 6वटा जति लिएँ। र हामीले चटपटेलाई अझ स्पेशल बनाउने हो भने चाहिँ आलस पनि लिनुपर्छ 2 चम्चा जति। यो अप्सनल हो तर यो राख्दा एकदमै मिठो हुन्छ है। भुटेको बदाम र भुटेको भटमास पनि 25 ग्राम लिएँ। यो पनि अप्सनल हो र एउटा वाइवाई पनि युज गर्दैछु। यो राख्दा एकदम टेस्टी हुन्छ र हजुरहरूले वाइवाईलाई स्किप गर्न पनि सक्नुहुन्छ। र त्यसपछि एउटा कराईमा चाहिँ मैले यो सबै मसलाहरू 1 मिनेटको लागि मजाले रोस्ट गर्छु र यसलाई पिस्छु है। यसरी घरमै बनाइएको नेपाली मसलाहरू युज गर्दाखेरि चटपटेको टेस्ट त एकदमै खतरा आउँछ है। र चटपटी भनिसकेपछि खास गरेर गर्ल्सहरूको फेभरेट रेसिपी नै हो र बालकदेखि वृद्धसम्म सबैले बनाएर खान सक्छन्। यसलाई चाहिँ एकदमै सजिलो रेसिपी छ, सबैले मन पराउने रेसिपी पनि हो र चटपटेलाई चाहिँ राष्ट्रिय परिकारै भन्दा पनि फरक नपर्ला। यसरी एकैछिन 5 मिनट सेलाइसकेपछि कुट्नु भयो भने पिस्न एकदमै सजिलो हुन्छ र त्यसपछि मिक्सरमै पिस्नु भए पनि हुन्छ। कराईमा आधा कप पानी लिएँ। 1 चुटकी जति चाहिँ फुड कलर युज गर्दैछु, अरेन्ज रेडवाला बजारमा पाउन सक्नुहुन्छ। र यो सानो चम्चाको 2 चम्चा बेसनलाई राखेँ र यसलाई हल्का पानी थपेर 1 मिनट जति पकाउँदैछु। यो आफसे आफ बाक्लो भएर आउँछ, यसरी कन्टिन्युस चलाउनु होला है। र त्यसपछि चाहिँ यो घरमै बनाएको घरेलु सस पनि रेडी हुन्छ। यसलाई हजुरहरूले 1 हप्तासम्म मजाले फ्रिजमा स्टोर गरेर पनि राख्न सक्नुहुन्छ। अब चाहिँ मैले कागती खुर्सानीहरू काट्ने तयारी पनि गर्दैछु है। यसलाई सेलाउन छोडिदिनु होला, तातै राख्नु हुँदैन। कागती लगभग एउटा ठुलो साइजको लिएँ र यसरी हरियो खुर्सानीलाई काट्दैछु। हुन त यो रातै भइसक्यो र कलर राम्रो देला भनेर मैले रातो कलर युज गरेकी हुँ है। र प्याजलाई पनि काट्दैछु, प्याज त इम्पोर्टेन्ट नै हो है। प्याजले पनि एकदम टेस्ट बढाउँछ। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। र मैले बनाएको यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट पनि गर्न सक्नुहुन्छ र सामाजिक सञ्जालमा सेयर गर्न पनि सक्नुहुन्छ। र मन परेन वा कुनै पनि प्रतिक्रिया दिनु छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र त्यसपछि भुजामा मैले यसरी रातो धुलो खुर्सानी आलु राखेँ, त्यसपछि चना केराउ राखेँ, बदाम र भुटेको भटमास राखेँ, गोलभेडालाई राखेँ र प्याजलाई राखेँ, नुन खुर्सानीलाई राखेँ बिरे नुनवाला र हल्का धनियाँ पनि छरेकी छु है। र यसमा कागती पनि झैँ पारेर राखिदिएँ है। र त्यसपछि अब सस पनि युज गर्दैछौँ। सस हालेको चटपटी चाहिँ तुरुन्तै खाँदाखेरि अझ मिठो हुन्छ, नत्र ओसिन्छ है। सस पनि जति चाहिन्छ त्यति राख्नु होला। मैले चाहिँ पुरै राखेँ। त्यसपछि मजाले एउटा डाडुले मिक्स गर्नु होला है। एकदम समय दिएर मजाले मिक्स गर्ने हो, झामझुम पारेर एकदमै मिठो बन्छ है। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। यसमा वाइवाई मिसाउन त बाँकी नै छ पक्नु है। वाइवाई मिसाउनुभन्दा अगाडि पहिला मैले मिक्स नि गरेँ। एकैचोटि धेरै मिक्स गऱ्यो भने चाहिँ राम्ररी मिक्स हुँदैन, हल्का हल्का गरेर मिक्स गर्ने हो। र यसरी चाहिँ वाइवाई र त्यसको मसलालाई पनि राखेँ। मन पर्दैन भने मसला स्किप गर्न सक्नुहुन्छ है। नुन चाहिँ आफ्नो स्वादअनुसार थप्न पनि सक्नुहुन्छ है। र यसरी झामझुम पारेर तयार हुँदैछ। म टेस्ट गरेर पनि देखाउँछु र हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु। एकचोटि पक्कै ट्राई गर्नु होला, एकदम खतरासँगले तयार हुन्छ है। आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। साथसाथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे, ह्याप्पी कुकिङ। र पक्कै पनि आफ्नो किचनमा एकचोटि ट्राई गरेर तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। बाई बाई। वाउ।